from being person to professional, from being simple to special. Individuals who created opportunities, individuals who believed in choices, exploring their journey, learning their process, honoring their success, celebrating their achievements. A Facebook Live session to revive the best moments of their life. Okay, ladies and gentlemen, we are back again with a new episode of Speak to Me, and this time we are presenting a creative person, the imagination, the lady who can imagine the dresses both for male, female, and kids. The lady is a graduate from IC College of Art and Fashion, and these days, moreover, engaged at Sonam Gear as designer head. Also has her own brand name as Onchu for urban wear, Nana for kids, and Stitchland for formal wear. And the lady has designed lots of dresses, not only for national but international scene as well, showcase her designs and number of fashion shows in the country within different periods of time as well as international scene. Also represented Nepal with her designs through the contestants who represented Nepal in different pageants at international scene. This is the lady, fashion designer, Anshu Pandey. Anshu, welcome to the show. Yeah, thank you. Thank you very much, sir. I'm so grateful and honored to come to your live session, sir. All pleasure. So Anshuji, के गर्दै हुनुहुन्छ आजभोलि? Sir, work related, designing related workहरू नै भयो. So विशेष गरेर केमा व्यस्त हुनुहुन्छ? अहिले चाहिँ सर हाम यता सोनाम गियर्सको अपकमिङ 21-22 विन्टरको कलेक्सनको लागि हामी प्लानिङ गरिरहेको छ. अहिले त्यसमै बिजी हो. Okay. So 21 पछाडिको सिजनको लागि सोनाम गियरमा हामीले कस्तो खालको ड्रेसेसहरु देख्न सक्छौं? बेसिकली अहिले समरको अलमोस्ट हाम्रो त भइसकेको छ, प्रोडक्सन नै स्टार्ट भइसकेको छ. अब विन्टरको लागि चाहिँ ज्याकेट्स, मोर फोकस अन ज्याकेट्सहरू चाहिँ अब प्रिमल अफ ज्याकेट्स, यो क्विल्टेड ज्याकेट्सहरू भयो, अनि डाउन ज्याकेट्सहरू भयो. हामी त्यसमै नै हामी वर्कआउट गरिरहेको छ. So दुई चार लाइनमा भन्नु पर्दा हैन, what makes Sonam Gear different from other brands in the same line? क्वालिटी भन्नु पर्यो सर. मेन त क्वालिटी नै हो. एन्ड फङ्सनल गार्मेन्ट्स एन्ड टेक्निकल गार्मेन्ट्सहरू चाहिँ नेपाल बेस्ड प्रडक्सन नै भएको भएर चाहिँ अरूभन्दा अलिकति डिफरेन्ट छ. सो प्राइसलाई तपाईं के मान्नुहुन्छ? कम्पिटिटिभ प्राइस मान्नुहुन्छ, रिजनेबल मान्नुहुन्छ, या अलिकति कम्पेरिटिभली अलि महँगो हो भन्ने मान्नुहुन्छ? कम्पिटिटिभ प्राइस नै हो सर, ठिकै हो. हाम्रो इच एन्ड एभ्री र मटेरियल्स चाहिँ इम्पोर्ट भएको हुनाले प्रडक्सन कस्ट नै अलिकति हाई हुन जान्छ. अब ट्याक्सेसहरू भयो, अरू सबैले गर्दा चाहिँ अलिकति हामीलाई नै एक्सपेन्सिभ हुने भएको भएर त्यो चाहिँ डिरेक्टली प्रडक्टमा त क्रसमा इफेक्ट गर्ने नै भयो सर. त्यस्तो हाइली एक्सपेन्सिभ पनि छैन, जेन्युन प्राइस नै छ सर. ओके, हामी अलि पछाडी फर्किन्छौं. when you decided yes I want to be a designer भनेर, and यो पार्टमा जाँदाखेरि तपाईले प्लान गर्नु भएको थियो कि म कुनै दिन डिजाइनरै बन्छु भनेर, या एसएलसी सकिएपछि एउटा करियर डिसाइड गर्ने एउटा बाटो आउँछ त्यसपछि आएर डिसाइड गर्नुभयो, या कुनै इन्फ्लुएन्स थियो कि म फ्यासन डिजाइनर बन्छु भनेर? त्यस्तो केही नै थिएन सर. एक्चुअली म साइन्सको स्टुडेन्ट हो. आई वाज प्रिपेरिङ फर एमबिबिएस
IOM को लागि 1 year मैले ट्राई गरेँ आई कुड नट मेक इट पोसिबल देयर त्यसपछि आई जोइन CA को इन्टरमिडिएटसम्म गरेर देन आई गट इन्ट्रेस्टेड टु एनरोल इन फेसन डिजाइनिङ अनि घरमा सल्लाह गरेर त्यसपछि चाहिँ भएको हो सर इट वाज नट प्लान्ड यो अकस्मात आफै बिचमा आएको हो सर इफ इन केस तपाईको IOM मा नाम निस्केको भए चाहिँ अहिले हामी डाक्टर अन्चु पाण्डे भन्दै थियौँ हजुर सायद सर यसरी सरसँग भेट पनि हुन्थेन होला र पब्लिकली मलाई अरूले नोटिस पनि गर्थेन कि मेबी आई वाज डेस्टाइन्ड फर बीइङ अ डिजाइनर सो अहिले चाहिँ तपाईं खुसी हुनुहुन्छ यु डिसाइडेड राइट भनेर एकदम सर सो अब डिजाइनर बन्ने भन्ने सोच आइसकेपछिको पार्टमा सो देयर वर लट्स अफ अर्गनाइजेसन्स इन द मार्केट हैन स्पेसिफिक डिजाइनिङ फिल्डमा ग्रुम गर्ने ट्रेन गर्ने सो व्हाट मेड यु जोइन IEC कलेज अफ आर्ट एन्ड फ्यासन when I searched for colleges त्यति बेला चाहिँ नमुना र IEC मात्र त्यो ब्याचलर्सको लागि अनि इन्टरनेसनल एजुकेसन सिस्टममा बेस्ड भएको भएर चाहिँ IEC अलिकति फार बेटर छ कि भन्ने फिल भएको भएर चाहिँ आई गट इनरोल टु IEC सो अहिले रिकल गर्नु पर्दा IEC को कलेजमा जाँदा फर्स्ट डे when you enter as a student dreaming high to be a fashion designer. So पहिलो दिन त्यो IEC कलेज अफ आर्ट एन्ड फ्यासनको कक्षा कोठामा बसेर डिजाइनिङ को स्टार्ट गर्दाको दिनलाई फर्केर हेर्नु पर्दा सो हाउ यु रिकल दैट इट वाज भेरी टेरिबल त्यो दिन चाहिँ है अब I didn't know डिजाइनिङ भित्र नै we had lots of things to learn भनेर कति आइटम्सहरुको त हामीलाई सायद नाम पनि थाहा थिएन होला यो प्रडक्टहरु हामीलाई चाहिन्छ भनेर त्यतिखेर अब त्यो फर्स्ट डेमा we got a list of things हामीले जुन पछि हाम्रो एकाडेमिक त्यो कोर्सको लागि चाहिँ हामीलाई चाहिने सामानहरु अब कति त सर हामीले नाम पनि सुने थिएन मार्केटमा कहाँ गएर खोजेर लिएर आउने अनि त्यहाँबाट अब हाम्रो टिचरहरुले यसमा चाहिने हाम्रो डेडिकेसनहरु कति चाहिन्छ अनि असाइनमेन्ट्सहरुको रिलेटेड यो सबै कुरा थाहा पाउँदा चाहिँ गर्न सकिदैन कि जस्तो अब त्यो डेडिकेसन लेभल पुग्दैन कि जस्तो फिल भएको थियो सर अब पछि बिस्तारै त एक्साइटमेन्ट हुँदै गयो सो तपाईं साइन्सको स्टुडेन्ट साइन्समा पनि धेरै ठाउँमा ड्राइङ गर्नुपर्छ स्केच गर्नुपर्छ र डिजाइनिङ फिल्डमा पनि स्केचकै कामै बढी हुन्छ सो त्यो पार्टले गर्दाखेरि अलिकति इन्ट्रेस्ट अलिकति सजिलो भएको हजुर हजुर डेफिनेटली सर त्यो स्केचिङमा चाहिँ त्यसले सजिलो भयो अब स्टिचिङ रिलेटेड चाहिँ मलाई सुरुमा अलिकति गाह्रो भएको थियो सर कति दिनसम्म त मलाई मसिन पनि चलाउन नआएर सरले मलाई निडल पनि दिनु भएको थिएन सर चलाउनलाई 2-3 डेजसम्म चाहिँ मलाई मसिन नै घुमाउनलाई सिकाउनलाई सरले निडलै नहालिकन यतिकै गर्न लगाउनु भएको थियो अब पछि त सबैभन्दा राम्रो सब्जेक्ट मेरो प्याटर्न मेकिङ एन्ड कन्स्ट्रक्सन नै भएर गयो ओके सो त्यो दिनहरुलाई अहिले सम्झेर हैन तपाईले रिकल गरिरहनु भएको छ र अहिले एज अ डिजाइनर हेड एउटा प्रोफेसनल अर्गनाइजेसनमा काम गरिरहनु भएको छ त्यहाँदेखि यहाँसम्मको जर्नीमा अप्स एन्ड डाउन्स या स्मुथ रनवे पक्कै पनि रह्यो होला पहिलो तपाईले बनाएको ड्रेस याद छैन तपाईलाई सर ड्रेसेस भन्दा नि अलिकति मलाई याद हुने टाइपको चाहिँ मैले होन्डाको दशैंको अफरको लागि एउटा स्किम थियो उहाँहरुको एडको त्यसको लागि किमोनो नेपाली ढाका हातले बुनेको ढाकामा किमोनो बनाएको थिएँ अनि त्यसको त्यो पोस्टर्सहरु पनि पब्लिक भएको थियो त्यो चाहिँ सर म 6th सेमेस्टरमा हुँदा गरेको थिएँ त्यो चाहिँ अनफर्गेटेबल ड्रेस नै हुन्छ मलाई याद गर्नु पर्दा फर्स्टमा चाहिँ त्यही नै याद हुन्छ त्यसपछि आएर अब रनवेजहरुको हैन एज अ डिजाइनर तपाईले फ्यासन शोबाटै हो आफ्नो ट्यालेन्टलाई प्रेजेन्ट गर्ने हजुर सो डिजाइनर्स रनवे भन्दा अगाडि कुनै त्यस्तो शोजहरुमा तपाईले काम गर्नु भएको थियो कि थिएन अरु सर मिस एसएलसी अनि मिस ग्लोबल जस्तो हामी स्टुडेन्ट्स हुँदा नै प्रोजेक्ट्सहरु जुन कलेजमा आउँथ्यो त्यो प्रोजेक्ट्सहरुमा चाहिँ गरेको थिएँ सर ओके सो
पहिलो पटक कुनै मोडलले तपाईँको ड्रेस लगाएर स्टेजमा हिँडिरहँदा र तपाईँले त्यसलाई हेर्न पाउँदाखेरि त्यो क्षणलाई चाहिँ याद गर्दा सो व्हाट वाज द फिलिङ्स? इट वाज वाउ टाइप अभियसली सर, मेरो मात्रै होइन सबै डिजाइनर्सहरूको एउटा मोडल ऱ्याम्पमा आफ्नो लुगा लगाएर हिँड्दाखेरि त राम्रो नै फिल हुन्छ सर। मलाई नि एकदम प्राउड फिल भएको थियो। अनि जब तपाईँको आफ्नो डिजाइनर कलेक्सनको लागि या एउटै ड्रेसको लागि भए पनि तपाईँलाई स्टेजमा फेसन डिजाइनर अन्शु पाण्डे भनेर एमसीले जब नाम एनाउन्स गर्छन्, तपाईँ एन्ट्री गर्नुहुन्छ, दायाँ बायाँ बसेको अडियन्सले तपाईँलाई ताली पिट्नुहुन्छ, सो त्यतिखेर आई बिकेम अ डिजाइनर what I wish to be भन्ने फिलिङ आयो या दिस इज what I wanted and this is the starting भनेर त सोच्छु म? सर अभियसली स्टार्टिङ भनेर नै सोच्यो, तर नर्भस फर्स्ट टाइम त नर्भस नै भएको थियो स्टेजमा जाँदाखेरि। अब नयाँ कुरा थियो त्यो मेरो लागि, बट यो नै अब मेरो लाइफको मा मैले यो कुराहरू गरिरहनुपर्छ भनेर म अलिकति स्टेबल भएर नै गएको थिएँ स्टेजमा। अब चाहिँ दिस इज द बिगिनिङ एन्ड आई हेभ टु डु लट अफ थिङ्स भनेर चाहिँ आएको थियो सर। सो त्यो जर्नीको बारेमा र कामको सिलसिलामा जुन जुन कामहरू तपाईँले गर्नुभएको छ, सो त्यसको बारेमा हामी फेरि पनि कुराहरू अगाडि ल्याउँला। सो अहिले पनि हामी फर्स्ट सेगमेन्टतर्फ लाग्छौँ। सो आई बी गिभिङ यु द चोइसेस इदर अर, तपाईँले एउटा पिकअप गर्नुपर्ने हुन्छ। सो रिगार्डिङ द ड्रेसेस, अहिले विन्टर छ, सो ब्ल्याक कोट अर व्हाइट कोट इन फर्मल? व्हाइट कोट। ओके। आजभोलि अदर देन टेलिभिजनमा आएको फिल्महरू भन्दा पनि अहिले एपको जमाना पनि छ, सो त्यो अनुसार तपाईँलाई युट्युबमा मुभिज हेर्न मन लाग्छ या नेटफ्लिक्समा? युट्युब सर। बेसिकली टाइम त पाउँदैन सर त्यसरी फिल्म हेर्ने भनेर, त्यही पनि हेर्नु पर्दा। सो सोसियल मार्केटिङ, सोसियल मिडियामा उपस्थिति भइदिएन भने सो तपाईँ जस्तो डिजाइनर्सहरूको लागि डिरेक्ट कन्ज्युमरसँग इन्ट्याक्ट गर्ने प्लेटफर्म पनि पाइँदैन। सो यो अनुसार तपाईँ पनि पक्कै पनि सक्रिय हुनुहुन्छ होला। फेसबुक र इन्स्टामा तपाईँलाई बढी प्रिफरेन्स केमा दिनुहुन्छ? मेरो क्लाइन्ट्सहरू चाहिँ सर अहिले फेसबुकमै धेरै भएको भएर अहिलेलाई चाहिँ फेसबुक नै हो। नयाँ फोनमा बढी तपाईँको इन्भेस्टमेन्ट जान्छ या नयाँ लुगामा बढी इन्भेस्टमेन्ट जान्छ आफ्नो पर्सनल कलेक्सनको लागि? नयाँ लुगा। यसै गरेर ट्याब्लेट वा ल्यापटप? ल्यापटप। फ्युचरको लागि सेभिङ गर्न रुचाउनुहुन्छ या प्रेजेन्ट डेको लागि स्पेन्डिङ गर्न मन पराउनुहुन्छ? फ्युचरको लागि सेभिङ। ओके। सेभिङ राम्रै गर्नुभएको छ? ठिकै छ। ओके। महँगो गाडी मनपर्छ या महँगो घरको सरसामानहरू किन्न मनपर्छ? घरको सरसामान। लङ ड्राइभ या लङ वक? लङ वक सर। ड्राइभ मलाई अलिकति आई डोन्ट फिल कम्फर्टेबल, गाडीमा चाहिँ मलाई प्रब्लम हुन्छ। लङ हेयर अर सर्ट हेयर? लङ हेयर। एज अ डिजाइनर तपाईँलाई मनपर्ने, तपाईँले हुन त सबै रेन्जमा काम गरिरहनु भएको छ, फर्मल्समा बढी तपाईँलाई चाहिँ एज अ डिजाइनर एक्सप्लोर गरेको रमाइलो लाग्छ या पार्टी वेयरमा? फर्मल्समा सर। पार्टी वेयर्समा त सबैजनाले गरिरहेको हुन्छ, फर्मलमा चाहिँ अलिकति खेल्नुलाई मान्छेहरू डराउँछ डिजाइनर्सहरू। मलाई चाहिँ फर्मल्समा अलिकति क्रिएटिभ हुन मन लाग्छ सर। म्युजियम भिजिट गर्न मनपर्छ कि लाइब्रेरी भिजिट गर्न मनपर्छ? म्युजियम। तपाईँलाई मन नपर्ने के होला, प्रदूषण या सडक जाम? पल्युसन। सडक जाम सर, म स्कुटर चलाउने भएको भएर चाहिँ आई क्यान। सो स्कुटरकै कुरा गरौँ न, हामी ट्राभलिङकै कुरा गर्दा पानी परेको मन पर्दैन या धुलो उडेको मन पर्दैन? धुलो उडेको मन पर्दैन। गफाडी मान्छेहरू त्यति रुचाउनुहुन्न कि कम बोल्ने मान्छे रुचाउनुहुन्न? गफाडी मन पर्दैन। जङ्गल सफारीमा बढी इन्ट्रेस्ट छ या ट्रेकिङमा?
Jungle safari. Okay. Formal shoes or party shoes? Formal shoes. High heels or flats? Flats. हामी अर्को सेगमेन्ट क्विकली स्टार्ट गर्छौँ। यसपटक तपाईँलाई तिनवटा हामी ऱ्याङ्किङ गर्नको लागि दिन्छौँ। त्यो मध्येमा तपाईँको चोइस अनुसार 1 2 3 गर्नु होला। रिडिङ, स्विमिङ र ट्राभलिङ यो मध्ये तपाईँलाई गर्न मन लाग्ने या रुचाउने 1 2 3 मा के पर्ला? रिडिङ, स्विमिङ र ट्राभलिङ। तीनवटै ऱ्याङ्किङ गर्नुपर्ने? फर्स्ट, सेकेन्ड, थर्ड गर्दा रिडिङ, ट्राभलिङ एन्ड लास्ट। ओके। Likewise, Women's Day, Children's Day, Valentine's Day. Women's Day, Children's Day, Valentine's Day. Okay. If in case adventure तपाईले एक्सपिरियन्स गर्नु पर्यो भने paragliding, skydiving or scuba diving? 1 2 3. Scuba, paragliding, and the third one is. Okay. Other than being a fashion designer, यदि तपाई अरु कुनै प्रोफेसनमा जानु परेको खण्डमा लयर, इन्जिनियर, टिचर? Lawyer. Lawyer, engineer, teacher. त्यही र्याङ्किङ। ओके। सो तपाईको आफ्नो पर्सनल चोइसमा साडी, कुर्ता र गाउनको र्याङ्किङ? साडी, गाउन, कुर्ता। ओके। तपाईको डिजाइनरको चोइसमा किड्स वेयर, वुमेन्स वेयर or men's wear? Men's wear. First one men's wear, second one kids wear, women's wear. Okay. Related with hair cutting, hair styling, hair coloring? बुझेन सर। मलाई मन पर्ने कपाललाई के गर्नु पर्यो भने हेयर कटिङ, हेयर स्टाइलिङ र हेयर कलरिङमा 1 2 3 के होला? हेयर कलरिङ, हेयर स्टाइलिङ, हेयर कटिङ। ओके। सो यो मध्ये कुन चाहिँ वर्डले तपाईलाई बडी डिफाइन गर्छ? एउटा पिक गर्नु होला। अनेस्ट, हम्बल, हार्ड वर्किङ? हार्ड वर्किङ। यसै गरेर एक्टिभ, एम्बिशियस, एडप्टेबल? एम्बिशियस। ओके। यी तीन मध्ये कुन चाहिँ तपाई होइन त्यो चाहिँ पिक गर्नु होला। लेजी, सेल्फिश, इन्ट्रोभर्ट? सेल्फिश। यो मध्ये कुन चाहिँ तपाई होइन? स्टबर्न, शॉर्ट टेम्पर र इनोसेन्ट? स्टबर्न। Okay. So talking about your designing part. So after finishing your graduation from IC College of Art and Fashion, तपाईले प्लान चाहिँ के गर्नुभयो? I want to start a designer studio भन्ने सेन्समा, I want to work for designers level भन्ने स्टार्टमा हैन, केही समय इन्टर्न गरौँ and then I would start on my own. के चाहिँ प्लान भयो? सर प्लान मैले गर्नलाई टाइम नै पाएन भन्दा नि हुन्छ। when I was in 6th semester, I got an opportunity to teach डिप्लोमा लेभललाई पढाउने अपर्च्युनिटी पाएँ मैले। त्यसपछि त्यहाँ क्लासेसहरू लिँदा लिँदै we made a team and we started Stisland. अब त्यो स्टिचल्यान्डमा चाहिँ सर आई एम अहिले पनि म्यानेजिङ डिरेक्टर नै हो। अनि म्यानेजिङ डिरेक्टर केही काम गर्दा गर्दै एज अ इन्टर्न म्यानेजिङ डिरेक्टर नै मैले सिकेँ पहिला, बिस्तारै त्यसैबाट भएछ। पहिलो प्रोफेसनल काम गराए एज अ इन्स्टिट्युसनल होममा जाँदाखेरि स्टिचल्यान्ड? हजुर हजुर सर। सो अब स्टिचल्यान्डलाई नचिन्नेहरू या स्टिचल्यान्डको बारे जान्न चाहनेहरूको लागि तपाईले इन्फर्मेसन दिनु पर्यो भने व्हाट इज स्टिचल्यान्ड? स्टिचल्यान्ड एउटा हब वेयर पिपल क्यान गेट एभ्री टाइप्स अफ ड्रेसेस, स्पेसली फर्मल ड्रेसेस भन्नु पर्यो, अनि जुन चाहिँ कस्टमाइज हुन्छ अनि विथ गुड क्वालिटी फ्याब्रिक्स, स्टिचिङ एन्ड फिनिसिङ at reasonable price. So reasonable price. अलिकति emphasis दिनु भएको छ। Okay. Okay, people who want to dress themselves formally, designers formal dress मा जान चाहनेहरूले okay, do contact Anshu Pandey with her Facebook or Insta and then visit Stisland. Then they would be making you more look beautiful and handsome with the formal wear. So त्यो कुरालाई चाहिँ हामी यहाँबाट ग्यारेन्टी गर्न सक्छौं in presence of Anshu.
सो रिलेटेड विथ डिजाइनिङ फिल्डमै काम गर्दाखेरि जसरी तपाईँले सुरुवात गर्नुभएको थियो र अहिले जुन कम्पिटिसन जुन बजार विस्तारित भएको छ के फिल हुन्छ अहिले चाहिँ मार्केटमा धेरै कम्पिटिसन भएको फिल हुन्छ या यो कम्पिटिसन भएकै कारणले गर्दाखेरि तपाईँको स्किललाई चाहिँ इन्हान्स गर्नको लागि अपर्च्युनिटी प्राप्त भयो कुन एङ्गल अभियसली सर कम्पिटिसन भएको भएर नै मलाई नि अब योभन्दा अझ बेटर गरौँ भनेर त्यो हौसला प्रोभाइड हुन्छ सर कम्पिटिसन नै नभइदिएको भए त मैले जे गरिरहेको छु त्यो नै ठिक छ आई एम बेस्ट भन्ने त्यो टाइपको फिल आउँथ्यो होला कम्पिटिसन भएको भएर चाहिँ म अरूभन्दा अलिकति बेटर दिउँ अरूभन्दा स्ट्यान्ड आउट केही गरौँ भन्ने भएको भएर नै होला सर यसले चाहिँ मलाई अझ नै हार्ड वर्किङ र अझै राम्रो कामहरू गर्नलाई प्रोत्साहित गरिरहेको छ सो नेपाली मार्केटको कुरा गर्नुपर्दा फ्यासन कन्सियसनेस बढ्दै गएको पाउनुहुन्छ या हाम्रो हातमा सजिलै भएको ग्याजेट्सको कारणले गर्दाखेरि हामीले तपाईँ जस्तो क्रिएटिभ मान्छेहरूलाई अलिक डोमिनेट गर्न खोजेको हामी बढी कन्सियस देखिएको या हामीलाई चाहिँ त्यो एक्सेस सजिलो भएको कारणले गर्दाखेरि तपाईँको क्रिएटिभिटीलाई चाहिँ हामीले स्वीकार गर्ने भन्दा पनि हामीले हाम्रो रोजाइलाई चाहिँ बढी तपाईँहरूलाई लाद्ने काम भएको कुन चाहिँ एङ्गलबाट चाहिँ मार्केट गइरहेको छ सर यसमा दुईटै कुरा भइरहेको छ कन्ज्युमरहरू अलिकति फेसन कन्सियस भइदिँदा चाहिँ हाम्रो क्लाइन्टेलको सर्कल अलिकति वाइडेन भएर जान्छ हामीले धेरै कस्टमरहरू पाउने हो उहाँहरू सानो सानो इभेन्ट्सको लागि पनि डिजाइनर ड्रेस नै लगाऊ भन्ने त्यो कन्सेप्ट आएको छ कन्ज्युमरहरूमा तर सेम टाइममा चाहिँ उहाँहरूले अब मलाई यस्तै टाइपको चाहियो यो लगाउँछु यो कलर यो सेलवेट लगाउँछु भनेर आउनुहुँदा चाहिँ हामीले जुन यो हाम्रो एक्सपिरियन्सले जे उहाँहरूलाई सजेस्ट गर्न सक्ने कुराहरू पनि उहाँहरूकै जिद्दीले नै यस्तो लगाउँछु भन्दाखेरि त्यो नसुहाउने हुँदाखेरि पनि हाम्रो चाहिँ सर एक्सपिरियन्स काम नै लागेन कि हामीले नै जानेको छैन कि भन्ने त्यो फिलिङ चाहिँ अभियसली आउँछ नि सो अपडेट हुनुपर्ने फिल जहिले पनि अपग्रेड भइरहनु पर्ने फिल आफूले आफूलाई अपडेट र अपग्रेड गर्नको लागि रिसोर्सिङ कसरी गर्नुहुन्छ रिसोर्सिङ सर इन्टरनेट नै हो अबको ट्रेन्ड्सहरू अपकमिङ ट्रेन्ड्सहरू फलो गर्ने अब जे कुरा पनि प्लान गर्दाखेरि यता सोनाममा पनि प्लान गर्दाखेरि अबको कमिङ इयरमा चाहिँ कुन ट्रेन्डहरू चलिरहेछ कुन फेब्रिक्सहरू कलर सेलवेट्सहरू कुन चलिरहेको छ त्यो इन्टरनेटको थ्रुबाट नै हुन्छ ओके सो हामीलाई यतिखेर नेपाल बाहिरबाट पनि हामीलाई दर्शकहरूले साथ दिइरहनु भएको छ रञ्जित लिम्बू फुरुम्बू रोजिन सर एन्ड अन्चु म्याडम हेभ अ नाइस डे भन्नुभएको छ थ्याङ्क यू फर द्याट कम्प्लिमेन्ट थ्याङ्क यू सो मच अल गुड डे आइएम वाचिङ फ्रम कतारबाट हामीलाई अहिले उहाँले यो मेसेज दिइरहनु भएको छ र हामीलाई हेरिरहनु भएको छ र वान अफ द गुड फलोअर अफ स्पिक टु मी भन्न सक्छौँ एन्ड थ्याङ्क यू फर बिङ द पार्ट एज रेगुलर भ्युअर एन्ड yes, thank you for watching us and wish you all the best for anything and everything that you are doing. And getting on to Anchu, सबै डिजाइनरको एउटा विशेषता हुन्छ भन्छौँ मार्केटमा सो अन्चु जीको विशेषता भन्दाले चाहिँ व्हाट इज दैट क्रिएटिभ ड्रेसेसहरू नर्म फर्मलमा पनि अलिकति क्रिएटिभिटीको टच अनि धेरै चाहिँ सर फङ्सनलतिर म ध्यान दिन्छु फङ्सनल लुगाहरूलाई अझ इफेक्टिभ र वेयरेबल कसरी बनाउने लगाउँदाखेरि अलिकति कम्फर्टेबल कसरी हुन्छ अनि टेक्निकल कुराहरू यता सोनामसँग चाहिँ सर मेरो स्टिचल्यान्डमा चाहिँ क्रिएटिभिटीतिर म अलिक धेरै ध्यान दिन्छु सोनाममा चाहिँ टेक्निकल कुराहरू सर अब सपोज कुनै वाटरप्रुफ ज्याकेट बनाइरहेको छ भने कुनै एरियाबाट चाहिँ त्यो वाटर लिकेजहरूको चान्सेस हुन्छ त्यसलाई कम गर्ने अझ ड्राई फिट टी सर्टहरूको लागि भयो अनि विन्ड प्रुफ ज्याकेट्सहरूको लागि भयो अब त्यो कुराहरू चाहिँ म धेरै ध्यान दिन्छु ओके सो तपाईँले धेरैजना डिजाइनर्सहरूले एकदमै कम एक्सपेरिमेन्ट गर्न रुचाउने या ट्राई गर्न कम रुचाउने किड्स वेयरमा त्यतातिर पनि तपाईँको एक्सप्लोर भएको छ आफ्नो ब्रान्ड नाना स्टार्ट पनि गर्नुभएको छ किड्स वेयरतर्फको आकर्षण कसरी किड्स वेयर म मम भएपछिको नै हो सर मैले जुन डिफिकल्टिज मेरो बेबीको लागि ड्रेसेस सोर्सिङ गर्नुलाई जुन डिफिकल्टिज भयो मलाई बेबीको स्किनलाई कस्तो खालको फिल भएको फेब्रिकहरू चाहियो अनि त्यसमा नेप्स
त्यो भुवाहरू नआउने टाइपको कपडाहरू कुन कुन हुन्छ नेपालमा त सर एउटा राम्रो क्वालिटीको लुगा पनि बेबीको लागि चाहिँ त्यो एकदम धेरै सानो बेलामा कटनको लुगा लगाउँछ त्यो चाहिँ यही नै बनाउन सक्यो हामीले त्यो बाहेक अलिकति ग्रोन अप भएपछि चाहिँ राम्रो क्वालिटीको नआइदिने कपडाहरू त्यसले नै इन्सपायर भएको छ म चाहिँ आमा भएपछि चाहिँ आफ्नो बच्चाको लागि कस्तो टाइपको लुगा चाहिँ चाहिने रहेछ भन्ने त्यो मैले एक्सपिरियन्स गरेको भएर चाहिँ त्यतातिर अलिकति लगाव भएछ सो एकातिर आमा हुनु र अर्कोतिर डिजाइनर हुनु सो यो दुइटै कम्बो भएको कारणले गर्दाखेरि अझ बजारमा उपलब्ध हुने भन्दाखेरि पनि जुन न्यानोपन भन्छौँ नि आमाको बुझाइबाट न्यानोपन सो त्यो न्यानोपनलाई हामीले तपाईँको किड्स वेयरमा पनि देख्न सक्छौँ र कतिपय फास्ट फुडहरूमा कम्तीमा पनि एउटा सिक्वेन्स अन्चुजीको दादाखेरि किड्स वेयर देखिरहेको छ हामीले सो कस्टमर्सको फिडब्याक चाहिँ कस्तो पाउनु भएको छ रिलेटेड विथ किड्स वेयर राम्रो छ सर अब मैले जिप्पर्सहरू कस्तो टाइपको प्रोभाइड गरिदिने अनि भित्र लाइनिङहरू कस्तो हाल्दाखेरि चाहिँ स्किनमा त्यो घुस्ने टाइप फिल हुँदैन बेबीलाई इरिटेसन नहुने खालको त्योहरू अनि सर बेबीलाई चाहिँ मोस्टली माथिबाट छिराउँदाखेरि चाहिँ डिफिकल्टी हुने लुगाहरू चाहिँ अलिकति गाह्रो हुने रहेछ खोल्ने बेलामा यो कानहरूमा अलिकति अप्ठ्यारो हुने भएको भएर चाहिँ त्यो कुराहरूमा ध्यान दिएर गर्ने हुँदा सबैजनाले राम्रो नै फिडब्याक दिनुभएको छ So यतिखेर we would be sharing some of the pictures of your professional journey र we would be loving to know कि कतिखेर कुन मोमेन्टको यो पिक्चर्सहरू भनेर So we start with this one. So यो पिक्चरको बारे भन्दिनु This was मेरो फर्स्ट सो सर ग्रेजुएसन पछिको चाहिँ फर्स्ट प्रोफेसनल सो हो यो चाहिँ मैले एसियन पेन्ट्सको अन बिहाफ अफ एसियन पेन्ट्सको चाहिँ हाम्रो एउटा सिक्वेन्स गरेको थिएँ त्यो नै हो सर यो चाहिँ इन्टरनेसनल मोडल हुनुहुन्थ्यो उहाँ चाहिँ एज अ सो स्टार्टर ओके यो पिक्चर यो सर ग्रेजुएसन सोको हाम्रो आइसीको ग्रेजुएसन सोको यतिखेर कुन कलेक्सन देखाउनु भएको सर यतिखेर चाहिँ ट्रासियन भन्ने मेरो थिम थियो यसमा चाहिँ हामीले ट्रासेसहरूबाट जुन वेस्टहरूबाट चाहिँ कसरी वेयरेबल बनाउने भनेर एउटा सिक्वेन्स रेडी गरेको थियो त्यो नै हुन्छ यो चाहिँ सोनामको सुटमा रवि लामिछाने हाम्रो प्रिभियस इयरको ब्रान्ड एम्बेसेडर हुनुहुन्थ्यो अलमोस्ट 2 इयर्सको हुनुहुन्थ्यो उहाँ त्यतिखेरको फोटोसुटको बेलाको समिम हि इज वान अफ माई बेस्ट फ्रेन्ड पनि भन्न मिल्छ सर अहिले चाहिँ अब उहाँको एउटा इभेन्टको लागि मैले कोट रेडी गरेको थिएँ त्यसकै ट्रायलको दिन यो चाहिँ मेट लाइफको एडको फोटोसुटको बेला चाहिँ मेरो डिरेक्टर र को एक्टरसँग यो प्रशान्त लाई इन्टरनेसनल पेजेन्टमा पार्टिसिपेट गर्नु जाँदाको नेसनल कस्ट्युम यो नेसनल कस्ट्युमलाई अलिकति डिटेलिङ गरेर भन्नु पर्दा सर यो चाहिँ इन्द्र जात्रामा जुन गणेशको अवतार हुन्छ पुलुकिसी कि समथिङ इन्डियन नेवारी टर्म थियो मैले एक्ज्याक्ट भन्नु आएन पुलुकिसी नै जस्तो लाग्छ त्यसकै रेप्लिकेट गरेको सर मैले चाहिँ यो मेरो फर्स्ट फर्मल्ली लन्च गर्दा फेरि छ किड्स वेयरको अफिसियल सिक्वेन्स भन्नु पर्छ यसलाई यो चाहिँ थारू ड्रेस यो पनि इन्टरनेसनल पेजेन्टको लागि चाहिँ मैले रेडी गरेको थिएँ सर सुभाष चौधरी मिस्टर समथिङ मैले टाइटलको नाम चाहिँ बिर्सेँ सर यो भ्यालेन्टाइन इस्युको लागि टिजिआइएफ पेपरको लागि यो भ्यालेन्टाइन इस्युको सुट थियो आयुष्मान सर र प्रियङ्का म्यामसँग यो चाहिँ प्रशान्तलाई मिस्टर टुरिज्म इन्टरनेसनलको लागि नेसनल कस्ट्युम यो प्रज्वलले लगाउनु भएको
यो नेसनल कस्ट्युमको हजुर अलिकति जानकारी दिनु। सो कहाँबाट कसरी? सर यो चाहिँ तिब्बतियन सिम्बल्स, गुड लक सिम्बल्सहरूलाई चाहिँ लिएर मैले यो कस्ट्युम बनाएको थिएँ। त्यसमा चाहिँ भास 8वटा सिम्बल्सहरू हुन्छ, त्यसको नै यो रेप्लिकेसन गरेर नेसनल कस्ट्युम बनाएको। यो चाहिँ पिसको। यो सर ध्रुवलाई मिस्टर इन्टरनेसनलमा जाँदा फेरिको नेसनल कस्ट्युम हो। यो चाहिँ लाखेको रेप्लिकेटेड भर्जन हो। फेसन मान्डु एउटा सोको एज अ जज मोडल्सहरूको अडिसनको डेमा। यो सर भोइस अफ क्रिएसनमा राहुल र साधनासँगको एज अ सो स्टपर फोटो। ओके, सो मोडल्सको लागि पनि तपाईँले डिजाइन ड्रेस गरिसक्नु भएको छ, सेलिब्रिटिज नेसनल र इन्टरनेसनल सेलिब्रिटिजको लागि पनि। सो मोडललाई ड्रेस डिजाइन गर्दा र सेलिब्रिटिजलाई डिजाइन गर्दाखेरि what makes you satisfaction, more satisfaction के लिए दिन्छ तपाईले? सर एउटा एक्सपोजर मेरो ड्रेसेसहरूलाई फ्लन्ट गर्ने एउटा सुइटेबल बडी फर्म पाएको जस्तो लाग्छ मलाई चाहिँ। अब नर्मल मान्छेलाई लगाउनु भन्दा मोडल्सहरू र सेलिब्रिटीहरूलाई लगाउँदा चाहिँ एज अ मार्केटिङ पनि त्यो अलिकति त्यो ड्रेसले अलिकति हाइप पाउने भएको भएर चाहिँ नर्मल भन्दा चाहिँ मोडल्सहरूलाई गरेर एडभर्टिजमेन्ट गर्नको त्यो एउटा वे हो जस्तो लाग्छ सर मलाई। त्यो जुन सेलिब्रिटिजले तपाईँको ड्रेसहरू लगाउनु भएको छ तिनीहरूलाई कलेक्सनको रूपमा तपाईँले अझै पनि सँगालेर राख्नु भएको छ या छैन? सँगालेर सर फेसबुक त्यही पेजमा चाहिँ छ, मैले पर्सनल्ली चाहिँ राखेको छैन। यतिखेर पनि फेरि केही कमेन्ट्स पढ्न चाहन्छौँ बाई आवर अडियन्स। दुर्गा पाण्डेजीले लेख्नु भएको छ गुड जब एन्ड नाइस। शारदा ढकालजीले लेख्नु भएको छ गुड आइडिया, अन्चु वेल डन, लुकिङ गॉर्जियस भन्नु भएको छ। एन्ड यस, भेरी ओन चाइ सेइङ गुड जब। थ्याङ्क यू अल अफ यु पिपल फर वाचिङ अस एन्ड गिभिङ द कम्प्लिमेन्ट्स। धेरैवटा इन्टरनेसनल पेजेन्ट, स्पेसल्ली मेल पेजेन्टमा तपाईँको इन्भल्भमेन्ट फर द नेसनल कस्ट्युम गइरहेको छ। सो मेल पेजेन्टको लागि मेल डेलिगेट्सहरू नै अलमोस्ट मलाई थाहा भए अनुसार पनि अन्चुलाई पहिलो चोइस मान्छन्, किन? सर सुरुदेखि नै वुमन्स वेयर भन्दा चाहिँ म मार्केटमा एज अ मेल डिजाइनर नै चिनिन चाहेको हो। तर सँगसँगै मैले फिमेल पनि ब्याक टु ब्याक सँगै नै गर्नुपर्ने भयो, सबैजनाको रिक्वेस्टले गरेको भएर। तर प्रिभियसली सर मैले चाहिँ मेल मात्रै गर्छु भनेर प्लान गरेको थिएँ। अनि मार्केटमा मलाई अरूले नै एज अ मेल डिजाइनर नै रुचाएकोमा मलाई मन लाग्छ, उहाँहरूले मलाई एज अ मेल डिजाइनर चिन्नुहोस् भनेर। अनि फर्मल्समा सर मेल डिजाइनर वेयरमा चाहिँ फर्मल्समा पनि अलिकति केही क्रिएटिभ टच दिएको भएर चाहिँ उहाँहरूले मन पराउनुहुन्छ जस्तो लाग्छ सर मलाई। सो नेसनल कस्ट्युमको ड्रेसहरू बनाउँदाखेरि होइन, सो तपाईँले डेलिगेट्सको ओभरअल फिचर हेरेर अनि द थिम या त्यो थिम डिस्कसनमा डेलिगेट्स र तपाईँ दुवैजनाको उत्तिकै मेहनत हुन्छ? थिम डिस्कसन्स मेरो नै हुन्छ। मैले नै अब कोही आउनु भएपछि चाहिँ मैले अब के गर्ने भनेर अभियसली पहिलाको भन्दा चाहिँ अलिकति डिफ्रेन्ट गर्छु भनेर प्लान गरेको हुन्छु। अनि अब कुन चाहिँ जाने, अलिकति हाम्रो नेपाली कल्चरलाई नै अहिलेसम्म गर्दा चाहिँ मैले नेपाली कल्चरलाई नै बेसिक लिएर गरिरहेको छु। अनि त्यसमा चाहिँ अब अलिकति वर्ल्ड वाइड पपुलर कल्चर पनि मैले लिनु पर्यो, किनभने त्यो कल्चरको यो थिम मेरो हो भनेर मैले इन्टरनेसनल प्लेटफर्ममा चिनाउँदा चाहिँ कोही मान्छेहरूले थाहा पाउनु पर्यो यो के हो भनेर। अनि त्यसमा चाहिँ मेरो सोल एक्लैले नै हुन्छ। अनि पछिसम्म उहाँहरूलाई चाहिँ यस्तो टाइपको हो भनेर बुझाउँछु। अनि उहाँहरूलाई कसरी क्यारी अफ गर्ने, उहाँको पोस्टरहरू, त्यसको लागि चाहिँ हामी बसेर डिस्कसन गर्छौँ।
सो सोफार तपाईँले गर्नुभएको नेसनल कस्ट्युम्सहरूमध्ये दिस वाज माई बेस्ट भन्ने चाहिँ कुन छ अहिले? सर बेस्ट भनेर अहिलेसम्म पनि आई एम नट सेटिस्फाइड विथ कुनै पनि अहिलेसम्म मैले गरेकोमा। म चाहिँ योभन्दा अझै फार बेटर गर्न चाहन्छु। किनभने नेपालको रिसोर्सेस, यो र मटेरियल्सको रिसोर्सेस जुन छ नि, त्यो चाहिँ मैले जे इमेजिन गरेको हुन्छु त्यो नै बनाउनलाई चाहिँ एकदम नै गाह्रो छ। अनि सर मेन कुरा त यो पेजेन्ट्सहरूको बजेट हुन्छ सर। अब त्यो बजेटमा चाहिँ मैले अब त्यो आर्टिफिसियल सामानहरू चाहिँ कति युज गर्न सक्छु त्यो हाल्ने हो। अब नेचुरली नै मैले जे इमेजिन गरेको छु त्यो बनाउनलाई त धेरै नै कस्टली पर्छ सर। त्यसमध्ये पनि मैले गरेको चाहिँ यो टिबेटियनको 8 सिम्बल्सवालाको चाहिँ मलाई राम्रो लागेछ सर अहिलेसम्म। सो नेसनल कम्पिटिसन्सहरू, नेसनल फ्यासन सोजहरू तपाईँले गरिसक्नु भएको छ र इन्टरनेसनल पनि जानुभएको छ थ्रु कन्टेस्टेन्ट्स र आफ्नो कलेक्सन पनि थाइल्यान्ड इन्टरनेसनल फ्यासन फिट जुन ब्याङ्ककमा सम्पन्न भएको थियो। सो त्यो एक्सपिरियन्सको बारे सुनाइदिनुहोस्। सर रमाइलो रह्यो एक्सपिरियन्स। एक त वर्कबाट ब्रेक पनि भयो, एउटा आउटिङ जस्तरी पनि भयो, अनि फ्यामिली भ्याकेसन जस्तो पनि भयो। त्यही सोले नै जुराइदिएको। सायद त्यो सो नभएको भए त मैले फ्यामिली भ्याकेसन पनि पाउँदैन थिएँ होला। अनि राम्रो थियो फिडब्याक सर। किड्समा पनि त्यतिको क्रिएटिभनेस देखेर सबैजनाले मन पराउनु भयो। अनि त्यो पनि मैले नेसनल हाम्रो नेपाली ट्रेडिसनल ड्रेसेसहरूलाई नै त्यसबाटै इन्सपायर भएर त्यसलाई मोडर्न लुक दिएको थिएँ। राम्रो फिडब्याक थियो सर। सो प्रेज र कम्प्लिमेन्ट सँगसँगै मार्केट अफर पनि पाउनु भयो कि भएन? मार्केट सर त्यो ड्रेसेसहरूले नै गरेर नेपालमा चाहिँ मैले पछि अर्डर्सहरू पाउने, त्यो नै पिक्चर ल्याएर यस्तै टाइपको अब मेरो बच्चाको सोहरू छ, कलेज स्कुलको प्रोग्रामहरू छ भनेर त्यो चाहिँ मैले सर कस्टमर चाहिँ बनाएँ भन्नु पर्यो। हामी अर्को सेगमेन्टमा एन्ट्री गर्छौँ। यतिखेर चाहिँ दिस वुड बी अलिकति फ्युचरिस्टिक क्वेसन। सो यदि तपाईँको जीवनीमा कुनै एउटा चलचित्र बन्यो, अन्शु पाण्डेको बायोग्राफी बन्यो भने तपाईँको विश लिस्टमा परेको एक्टर या एक्ट्रेस को हुनुपर्छ? एक्ट्रेसमा प्रियङ्का कार्की, एक्टरमा त जो भए नि हुन्छ सर। एक्चुअली मलाई एक्टर एक्ट्रेसहरू यो नै भनेर त्यस्तो त्यो मलाई यो मनपर्ने त्यो टाइप नै छैन। सबैको काम आफ्नो ठाउँमा राम्रै लाग्छ। सो यदि तपाईँ कस्ट्युम डिजाइनर भएर काम गर्नु पर्यो भने र एकैपटक तपाईँलाई हलिउड, बलिउड र नेपाली मुभीको पनि अफर आइदियो भने पहिलो चोइस? नेपाली मुभी सर। बाहिर गएर गर्नलाई त अब पोसिबल पनि हुँदैन। हो कि साँच्चै हो? साँच्चै नै हो सर। मेरो अब पर्सनली बाहिर अहिले जानुलाई पोसिबल पनि हुँदैन, त्यो कारणले पनि हो। अहिलेसम्म अफर आएको या गरेको त्यो छ नेपाली मुभीहरुमा कस्ट्युम डिजाइन? नेपाली मुभिजहरू चाहिँ अफर त आएको छ सर, तर मेरो टाइमले नभ्याउने भएको भएर चाहिँ मेरो जुनियर्सहरूलाई ह्यान्डओभर गर्ने गरेछ मैले। सो इफ इन केस तपाईँ इन्टरभ्यू लिने मान्छे हुनुभयो, जहिले अहिले तपाईँलाई मैले लिइरहेको जस्तै गरेर भोलिका दिनमा एज अ डिजाइनर प्लस तपाईँ एउटा सञ्चारकर्मी मिडिया पर्सन पनि हुनुभयो भने कुन सेलिब्रिटीको इन्टरभ्यू गर्न चाहनुहुन्छ? सोच्नै पर्छ। वर्षा राउत। ओके, लाइकवाइज बिस्तारै नेपालको सेलिब्रिटिजहरूले पनि पर्सनल वार्डरोब डिजाइनर राख्ने ट्रेन्ड बिस्तारै बढ्दैछ। सो त्यो हिसाबबाट जुनसुकै पनि फिल्डको सेलिब्रिटी हुनसक्छ, नट नेसेसरी मुभी मात्रै हो भनेर, अरू कुनै फिल्ड पनि हुनसक्छ। सो कसको कुन चाहिँ पपुलर व्यक्तिको वार्डरोब डिजाइनर बन्न चाहनुहुन्छ इफ इन केस यु गट द्याट अपर्च्युनिटी? सर त्यो टाइपले चाहिँ मैले मेरो सोच्नै बनाएको छैन सर। मेरो चाहिँ अलिकति डिफ्रेन्ट नै छ, मासमा काम गर्ने इन्ट्रेस्ट छ सर। अफर आए पनि सायद म गर्दिनँ होला सर।
So त्यो हिसाब हो भने लेट्स गो फर मास नै देयर आर लट्स अफ फर्मल वेयर्स हैन अफिस वेयरहरू पनि छन् सो कुन चाहिँ अफिस वेयरमा तपाईँ चाहिँ बढी इफ इन केस तपाईँको चोइस पर्यो भने विल इट बी ब्याङ्किङ त्यस्तै गरेर हस्पिटल्स या एभिएसन ब्याङ्किङ मानिलियो अब मान्छेले जस्तै गरेर अरू प्राणीले पनि डिजाइनरको ड्रेस लगाउने भन्ने त्यस्तो किसिमको बन्यो अरे कुनै सोच एन्ड दे स्टार्टेड भन्यो भने कुन चाहिँ जनावरले डिजाइनरको ड्रेसलाई राम्ररी क्यारी अन गर्न सक्छ होला जस्तो लाग्छ क्याट बिकज अफ क्याट र वक क्याटवक हजुर ओके त्यसै गरेर कुन चाहिँ चराले डिजाइनर ड्रेसलाई मजाले क्यारी अन गर्ला आइदर डाफे अर पिकक ओके लाइकवाइज अहिले इन्टेरियरमा बिस्तारै त्यो ट्रेन्ड बढ्न थालेको छ जस्तो टिभीको कभर बनाउने ल्यापटपको कभर बनाउने त्यस्तै ग्याजेट्सको कभर पनि डिजाइनरले बनाउने भइदियो भने कुन चाहिँ ग्याजेटको कभर बनाउन रुचाउनुहुन्छ मोबाइल ओके यदि तपाईँले मानिसको दिमाग पढ्ने क्षमता पाउनुभयो भने कसको दिमाग पढ्न चाहनुहुन्छ केपी ओली ओके यदि कपडा बाहेक कुनै सामग्री या धातुको लुगा बनाउनु पर्यो भने कुन चाहिँ सामग्री या धातुको लुगा बनाउनुहुन्छ मेटल अर एनी अदर थिङ्स सिल्भरको ओके इफ इन केस तपाईँ फुल भएर फुल्नु पर्यो भने कुन फुल बन्न चाहनुहुन्छ रोज यदि तपाईले अरू कुनै डिजाइनरबाट आफ्नो वार्डरोब डिजाइन गराउनु पर्यो भने कुन चाहिँ डिजाइनर रोज्नुहुन्छ तेन्जिङ सर ओके तेन्जिङ चेतन भुटिया So we finished these set of questions as well. यदि तपाईले लास्ट क्वेशन यो सेटमा मेरो लागि लुगा बनाइदिनु पर्यो भने के बनाइदिनुहुन्छ सरको इभेन्ट सोधेर केमा लगाउन गइरहनु भएको छ त्यो सोधेर अब कुनै एमसी को काम गरिरहनु भएको छ भने कुनै फर्मलको सुट अब क्याजुअलको लागि भयो भने टी सर्ट प्यान्ट त्यो अकेजन हेरेर सर सो अकेजन मैले भन्दै अब ब्युटी पेजेन्टकै मैले काम गरिरहेको छु हैन ब्युटी पेजेन्टको एमसी प्लस कोरियोग्राफर दुईटै मै छु अधिकांश म नै गर्ने गरेको छु हैन आफूले गरेको काममा भने त्यो पार्टमा जाँदाखेरि तपाईले एउटा राम्रो फर्मल सुट डिफरेन्ट डिजाइन छ कलर ब्ल्याक एन्ड व्हाइट को कम्बिनेसन Okay, so looking forward positively to be working and carrying your design. So and if you have already done. हजुर लगाइ पनि कति टाइम्स त लगाइ पनि सक्नु भएको छ सरले लगाइसकेको छु and I am very thankful for that. Okay, thank you so much. र फेरि पनि भविष्यमा I would love to carry on Chupandi. Sure sir, sure. As it would be my pleasure. Yeah, we'll be doing that hopefully very soon. So अब प्रोफेसनली अगाडि बढिरहनु भएको छ मान्छेले तपाईलाई चिन्छन् पनि सो इन दैट सेन्स पपुलारिटी पनि छ काम गरिरहनु भएको छ इन दैट्स प्रोफेसनल पनि हुनुहुन्छ नाउ रिगार्डिङ द मनी सो मनी मेकिङ मा आर यु सैटिस्फाइड विथ व्हाट यु आर अर्निङ एज अ डिजाइनर अहिले सम्म त आई एम सैटिस्फाइड सर अब सायद हाईली पेड नै होला ओके सो जहाँ काम गरिरहनु भएको छ त्यो इन्कमबाट सैटिस्फाइड हो या तपाईले बनाएको लुगा बोथबाट सो यो अर्थमा नेपालको कन्सेप्टमा जाँदाखेरि डिजाइनरले आफ्नो ब्रेड एन्ड बटर सँगसँगै फ्युचर सेभिङ पनि डिजाइनिङ फिल्डबाट हुन सक्छ भन्ने कुरामा हामी ग्यारेन्टेड हुन सक्छौँ हजुर सर काम राम्रो हुनु पर्यो हार्ड वर्किङ हुनु पर्यो डेडिकेटेड हुनु पर्यो ओके तो सरस्वती बजारमा घुम्न जाँदाखेरि धेरै बुटिकहरू देख्न पाइन्छ हरेक दिन नयाँ बुटिकहरू खोलेको देख्छौँ हामी
के अर्थमा तपाईँले सुरुवात गरेको भन्दा अहिलेसम्म आउँदाखेरि धेरै फेसन इन्स्टिट्युट कलेज पनि बढ्दो छ। सो यो फेसन डिजाइनिङको स्कोप बढेकै कारणले गर्दाखेरि डिजाइनर्सको सङ्ख्या बढेको हो या यो एक किसिमको चाहिँ विन्ड चलेको भन्छन् नि, सबैजना कुनै समय थियो हामीभन्दा अग्रजको ब्याचमा जाँदाखेरि डक्टर इन्जिनियर बन्ने भन्ने ट्रेन्ड जस्तै गरेर अहिले आएर फेसन डिजाइनिङतर्फ पनि त्यस्तै खालको ट्रेन्ड डेभलप भएर हो या अघि भनेको जस्तै स्कोप बढी भएर? सर स्कोप त राम्रो नै छ। हाम्रो नेपाली मार्केटमा जति म्यान पावर चाहिएको छ फेसन रिलेटेड म्यान पावर्सहरू चाहिँ एकदमै कम छ सर। तर एउटा ट्रेन्ड जसरी नै स्टुडेन्टहरू चाहिँ फेसन डिजाइनिङ यो फ्याकल्टीमा आउनलाई चाहिँ एउटा ट्रेन्ड फलो गरेको जस्तो पनि लाग्छ सर। अहिले अब कुनै डिजाइनर नै मैले मेरो जुन एसिस्टेन्ट राख्न अथवा कुनै कम्पनीको लागि मैले सजेस्ट गर्नुलाई नै एउटा राम्रो डिजाइनर खोज्यो भने पनि अलिकति गाह्रो नै छ सर। मैले उसले त्यहाँ गएर काम गर्न सक्छ भनेर चाहिँ त्यो मलाई ट्रस्ट नै हुँदैन सर। मैले रिफर गरेको मान्छे चाहिँ उसले मलाई प्राउड फिल गरेर आओस्, मेरो नाम मैले रिफर गरेको भनेर मेरो नाम तल नपरोस् भन्ने चाहिँ त्यो डर चाहिँ भइरहेको छ सर। अब यो ट्रेन्डलाई फलो गरेर हावा जसरी यतिकै कलेज जोइन त गर्छ, तर सर धेरै नै हार्ड वर्किङ हुनुपर्छ यो फिल्डको लागि चाहिँ। अब साइन्स, कमर्स, आर्ट्स सबै नै को यो तिनटै को अझ म्यानेजमेन्ट 4 सब्जेक्ट्सको चाहिँ एमलगम जस्तो एउटा कम्बिनेसन जस्तो हो यो। त्यही भएर चाहिँ सर सबै फिल्डको नलेज पनि हुनु पर्यो अनि हार्ड वर्किङ हुनु पर्यो। मेरो एम नै यही हो, म यही डिजाइनिङ फिल्डमा नै केही गर्छु भनेर लाग्नेहरूले मात्रै गर्न सक्छ सर। अब मैले +2 पछि कुनै सब्जेक्ट चुज गर्नुपर्छ, पढ्नै पर्छ भनेर त्यो जबरजस्ती अरूको प्रेसरमा आएर गर्न सक्ने चाहिँ होइन। अहिले चाहिँ धेरै नै सर यही ट्रेन्ड फलो गरेर चाहिँ अब अहिले डिजाइनरको ट्रेन्ड छ भनेर चाहिँ धेरै नै आइरहेको जस्तो लाग्छ। जस्तो तपाईँले अघि मेन्सन गरे जस्तै तपाईँको कम्पनीमा वा अरू कसैलाई चाहिँ असिस्ट गर्नको लागि इन्टर्नमा राख्नको लागि तपाईँले जब वान्टेड निकाल्नुहुन्छ, इन्टरभ्यू गर्नुहुन्छ, जब काम देख्नतिर लाग्नुहुन्छ, हुनसक्छ ग्रेजुएट गरेर आएकै हुनसक्छ, त्यो क्लासरुममा नदेखेको सिरियसनेसले असर पाएको छ कि छैन? धेरै नै असर पारेछ सर। अब हाम्रो जुन अहिले ब्याचलर्सको जुन एकाडेमिक यो जुन करिकुलम छ नि त्यसले चाहिँ टोटल्ली ट्रेन्ड डिजाइनर निकाल्न नसके पनि एउटा बेस चाहिँ बनाउँछ सर। जसरी अब टेक्सटाइलको सर्टेन पार्ट राखेको छ, अब डिजाइनिङको राखेको छ, इलस्ट्रेसनहरूको जुन राखेको छ त्यो चाहिँ पछि गएर हाम्रो प्र्याक्टिकली युज हुने कुरा हो। तर स्टुडेन्ट लाइफमा चाहिँ त्यतिखेर सिरियस भएर नगरिदिएको हुँदा चाहिँ पछि गएर त्यही इम्प्लिमेन्ट हुने भनेर उहाँहरूले सोच्नुहुन्न, लाइटली लिनुहुन्छ र पछि काम गर्नलाई चाहिँ त्यही गाह्रो हुन्छ सर। अब फेब्रिकहरू नै नचिन्ने, फेब्रिकको वेटहरू भयो, अब कुन डिजाइनलाई कुन फेब्रिक सुइटेबल भयो, अनि इलस्ट्रेसन अब हाम्रो जतिखेर पनि स्केच नै गरेर पोसिबल नै हुँदैन। अब हामीले इलस्ट्रेसन गरेर कम्प्युटर एडेड डिजाइन्सहरू बनाएर गर्नुपर्ने हुन्छ। अब त्यसमा चाहिँ अहिलेदेखि नै सिरियसली भएर सबैजनाले गरिदियो भने सजिलो हुन्छ। अब त्यो नजानेको भएर अब कतिले त स्ट्रिम्सहरू पनि चिनेको हुँदैन। जुन हुन त हाम्रो एकाडेमिक त्यो करिकुलम नै त्यसरी नै बेस छ, एउटा बुटिकको लागि मात्रै प्रिपेयर गर्ने छ नेपालको। तर यहाँ त गार्मेन्टहरू पनि छ, अझ कसैले त पछि गएर आफ्नै खोल्न सक्ने हुन्छ। मासको लागि पनि अलिकति प्रिपेयर गरिदियो भने सर ब्याचलर गरेर डिजाइनर चाहिँ एउटा बुटिकको लागि मात्रै प्रिपेयर हुने जस्तो चाहिँ मलाई लाग्दैन। यो त्योभन्दा त ब्याचलर डिजाइनरको चाहिँ अलिकति वाइड स्प्रेड नलेज नै हुनुपर्छ। एकाडेमिक नलेजमा जाँदाखेरि अझ त्यो एन्टरप्रेन्योरशिपको पर्सपेक्टिभबाट पनि सोच्नु पर्यो हैन? एन्टरप्रेनर पर्सपेक्टिभ भन्दा नि त्यसमा म्यानेजमेन्टबाट मात्र पनि भएन। अब काम गर्ने त्यो फ्लो जुन एउटा पछि अर्को स्टेप्सहरू कसरी फलो गर्नुपर्ने त्यो चाहिँ स्ट्रङ हुनुपर्छ। सुरुवातको दिनमा तपाईँ कस्टमर ह्यान्डलिङ गर्नको लागि फेस गर्नु परेको च्यालेन्जेस?
सो एक त फोटो लिएर यस्तो बनाउनु पर्यो भन्ने त्यो कन्सेप्ट र अनि बजेट सर। अब फोटो देखाउँदाखेरि चाहिँ त्यो डिजाइन अनि त्यसको सिल्भेज त्यसको वर्कहरू चाहिँ अलमोस्ट 2.5 lakhs अब नै हुने, तर उहाँहरूलाई 35,000 40,000मा चाहिने त्यो सर ह्यान्डल गर्नु चाहिँ धेरै नै गाह्रो भएको थियो सुरुमा, र अझै पनि त्यो नै भइरहेको छ। त्यो अहिले पनि भनौँ न बजारमा देखिने जुन रेडिमेड गार्मेन्ट्सहरूको च्यालेन्ज त डिजाइनर्सले भोग्नु परेकै छ। अहिले रेडिमेड पिक्चर्स लिएर आउनुहुन्छ होइन, एबिसी इन्टरनेसनल डिजाइनरले बनाएको पिक्चरलाई मलाई यस्तै खालको डिजाइन चाहियो भने अघि भने जस्तै तपाईँको कस्टको कुरा गर्दा एकदमै हाई, र उहाँहरूलाई त्यसैलाई नै कम्प्रोमाइज गरेर डिजाइन सेम रहोस् तर कस्ट मिनिमाइज होस्। सो यो पाटोमा म्यानेज गर्नुको लागि स्टिल गाह्रो नै छ, या क्लाइन्टले बुझ्नुहुन्छ कि बिकज अफ दिस यसको कस्ट बढ्न गएको र कस्ट घट्ने कुरा गर्यो भने कहाँनिर चाहिँ मिनिमाइज हुन्छ, यो बुझ्ने कस्टमर अहिले बढिसकेको छ या स्टिल कस्टमर पनि केही प्रब्लम छ? स्टिल सर अझै बुझ्नेहरू त छैन, मिक्स टाइपको छ। अब कसैले चाहिँ बुझ्नुहुन्छ, उहाँहरू त्यही बजेटमै मलाई जस्तो लुक आउँछ त्यो नै ठिक छ भन्नुहुन्छ। कसैले चाहिँ म अलिकति बजेट इन्क्रिज गर्छु, अब बेटर बनाइदेऊ भन्नेहरू पनि हुनुहुन्छ। मिक्स टाइपको कस्टमरहरू छ सर। इन टर्म्स अफ नेपालको मार्केटमा डिजाइनर्सहरू छन्, तर डिजाइनर लेभल भनेर अझै पनि पपुलर लेभलहरू बन्न नसकेको देखिन्छ। यसमा मेजर रिजन चाहिँ के देखिन्छ? सर बेसको प्रिपेरेसन अघि पनि मैले भने, अब धेरै त सिरियसनेस नभइकन यतिकै नै आएको हुनुहुन्छ। अनि सर अब लेबल नै क्रिएट गर्नुलाई चाहिँ नर्मल एउटा बुटिक रन गर्न अथवा एउटा डिजाइनर ड्रेस गर्नुभन्दा चाहिँ धेरै नै डिफ्रेन्ट फेज पार्ट हो सर। त्यही भएर हो जस्तो लाग्छ मलाई चाहिँ, हाम्रो बेस नै त्यो अनुसार नै रेडी भइरहेको छैन। हामी 51 मिनट प्लस कुराकानी गरिसकेका छौँ, अब केही समय अझै कुराकानी गर्छौँ। सो डिजाइनर स्टुडियो र बुटिक सिमिलर साउन्ड गर्छन्, टेक्निकल डिफरेन्सेसहरू छ। एज अ डिजाइनर तपाईँले भन्नुपर्दा डिजाइनर स्टुडियो र बुटिकमा जेनरल डिफरेन्स के हो? सर डिजाइनर स्टुडियोमा चाहिँ कुनै पनि एकजना कस्टमर आएपछि उहाँको ओभरअल लुक अनि अरूसँग कपिड नहुने टाइपको उहाँको स्किन कलरलाई हेरेर, उहाँको सिल्भेटलाई हेरेर, अनि एक्सपिरियन्स डिजाइनर्सहरूले जो चाहिँ लिटरली डिजाइनर नै हो उहाँहरूले मात्रै डिजाइनर स्टुडियो भनेर खोल्नु भएको हुन्छ। बुटिकको केसमा चाहिँ सर जसले पनि बुटिक खोलिरहेको छ त्यसको लागि डिजाइनर नै हुनुपर्छ भन्ने जरुरी छैन। त्यहाँ चाहिँ अलरेडी रेडिमेड प्रडक्ट्सहरू बनाएर सोकेस गरेर पनि राखेको हुन्छ र पिक्चरहरू लगेर अनि त्यो वाइज नै स्टिचिङको काम गर्ने चाहिँ बुटिक, त्यो डिफरेन्सेस छ त्यहाँ। सो तपाईँले टिभी कमर्सियल्सहरूको लागि पनि काम गरिरहनु भएको छ, सो त्यो एक्सपिरियन्स कस्तो रह्यो? टिभी कमर्सियलको त सजिलो छ, सानो सानो पार्ट हुन्छ, देखिने पनि एकदम सर्ट हुन्छ। सर एज अ डिजाइनर भन्नुभएको कि? हजुर, एज अ डिजाइनर सजिलो छ सर, त्यसको लागि त काम हो। फिल्महरुको जस्तो टाइम टेकिङ तपाईले डिजाइन गर्ने हो या उहाँहरुको एउटा थीम लाइनमा यु गिभ योर कन्सेप्ट अफ डिजाइन? डिजाइन सर यस्तो टाइपको युज गर्ने भनेर चाहिँ उहाँको स्टोरी बोर्ड हामी देखाउनुहुन्छ, इच सिनको स्टोरी बोर्ड प्रेजेन्ट गरेको हुन्छ। त्यो वाइज चाहिँ अब कताको सिक्वेन्स छ, सिनहरू गाउँको छ सहरको छ, के गरिरहेको त्यसमा डायलग्सहरू कस्तो टाइपको के मेसेज दिन खोजिरहेको त्यो टाइप चाहिँ ड्रेसेसहरू मैले डिजाइन गर्नुपर्ने हुन्छ। सो टिभी कमर्सियलको वार्डरोब डिजाइनर हुँदा हुँदै पछिल्लो समयमा तपाईँ आफ्नो मोडलहरू पनि देख्न पाइयो। मेट लाइफ र सहर बजारमा हामीले तपाईँको ग्लो साइन पनि देखिरहेछौँ, होर्डिङ बोर्ड पनि देखिरहेछौँ, टिभी कमर्सियल पनि देखिरहेछौँ। सो यो संयोग कसरी जुर्यो? सर यो त एक्सिडेन्टल अनि सोच्दै नसोचेको कुरा भयो। आई हेभ नेभर इमेजिन्ड मेरो होर्डिङ बोर्ड त्यहाँ बाटोमा लागेको हुन्छ भनेर। एज अ डिजाइनर भएको भए नि त्यो त हुन्छ भनेर एउटा हुन्थ्यो, बट एज अ एक्टर एज अ मोडल भइरहेको छ। यो चाहिँ एकजना मैले पहिलेदेखि नै काम गरिरहेको एड एजेन्सी छ अवानी एडभर्टाइजिङ भनेर, त्यहाँको नै एकजना सर राज राठोर सर हुनुहुन्छ, उहाँले नै कल गरेर
एभ्रिथिङ इज सेटअप, तिमी सुटिङको लागि यो डेमा यहाँ आउनुपर्छ भनेर भन्नुभयो सर। मैले सरले मलाई सोद्धा पनि सोध्नु भएन, कसरी म गर्छु गर्दिनँ भनेर पनि मलाई चान्सै दिनु भएन, भनेको एभ्रिथिङ इज फिक्स्ड अप, तिमीले नाइ भन्न पाउँदैन भनेर त्यसरी भन्नुभयो। अब यो एक्सिडेन्टली भएको छ, सोच्दै नसोचेको कुरा। अब उहाँलाई चाहिँ मैले इग्नोर गर्न नसकेर हो। एक्ट गर्न गाह्रो भयो कि डायलग भन्न गाह्रो भयो? एक्ट गर्न त सजिलो भयो सर, 1-2 टेक्स भयो, त्यस्तो धेरै गाह्रो वाला एक्टिङ पनि थिएन। डायलगको लागि चाहिँ गाह्रो भयो। ओके, सो तपाईँको को मोडल अनुप सक्सेना, वान अफ द सिनियर कोरियोग्राफर र इभेन्ट अर्गनाइजर र इभेन्ट म्यानेजर पनि। सो उहाँसँगको टिम अपमा काम गर्न कति सजिलो कति अप्ठ्यारो भयो? सर एक त पहिला मलाई त्यहाँ सुटिङ स्पटमा जाँदाखेरि पनि थाहा थिएन मैले पेयरमा काम गर्नुपर्ने हुन्छ भनेर। पछि मेकअपहरू सबै गरिसकेपछि चाहिँ त्यो स्क्रिप्ट दिने बेलामा चाहिँ थाहा भयो। अनि पछि अनुप सरलाई पनि थाहा रहेन रहेछ मसँग पेयर अप भएर गर्नुपर्छ भनेर। तर पहिल्यैदेखि चिनेको भएर चाहिँ सर अलिकति अकवर्ड चाहिँ भएन, त्यो चाहिँ कम्फर्टेबल भयो, उहाँले नै कम्फर्टेबल फिल गराउनु भयो। सो त्यो एड रिलिज भइसकेपछि तपाईँको रेगुलर क्लाइन्ट्सहरूले पनि त्यसलाई देख्नुभयो होइन, त्यसपछि उहाँहरूले दिने तपाईँलाई रेस्पोन्समा केही चेन्जेस? रेस्पोन्स त सर अब मेरो प्रोफेसनली, अब डिजाइनर एज अ डिजाइनरको प्रोफेसनली चाहिँ त्यो ड्रेस डिजाइनहरू गर्न आउने त्यस्तो टाइप त केही भएन। तर अरू सबैले अब डाइनामिक रहेछ भन्ने त्यो टाइपको त्यो फिडब्याक चाहिँ पाएँ। ओके, सो भविष्यमा त्यस्तो दोहोरिने सम्भावना छ या दिस इज लास्ट एन्ड फर्स्ट? अहिलेसम्म चाहिँ सर प्लान छैन, सायद दोहोरिँदैन होला, अफर पनि आउँदैन होला। अब अन्चुलाई हामी कुन रूपमा देख्छौँ होला भविष्यमा डिजाइनिङ फिल्डमै? अझ के गर्ने, के कस्तो नयाँ गर्ने प्लान छ? सर नयाँ भन्दा नि अब अहिले जुन यो कोभिडको पेन्डेमिकले जसरी नेपाली इन्डस्ट्री अलिकति बुम भएको छ, नेपाली प्रोडक्सनहरू चाहिँ मार्केटमा अब नन यो गार्मेन्ट लाइनको बाहेक मान्छेहरूलाई त त्यति थाहा छैन। तर अहिले चाहिँ नेपालमा जति पनि रेडिमेड गार्मेन्ट्सहरू पाइरहेको छ, मोस्ट अफ द गार्मेन्ट्स चाहिँ नेपालमै प्रोडक्सन भइरहेको छ। सो यो चाहिँ मेरो एउटा ड्रिम जस्तै, अब नेपालमै बनेर नेपालमै सेल गर्ने अनि नेपालीहरूले नै लगाओस् भन्ने, जुन चाइनिज मार्केटबाट आउने रेडिमेड प्रडक्ट्सहरूलाई चाहिँ कम्पिट गर्न सक्ने एउटा इन्डस्ट्री इस्टाब्लिस गर्नुलाई थियो। अब यो अहिले त भइरहेको छ, तर यसमै नै अझै राम्रो पछि पनि अब नर्मल सिचुएसन हुँदाखेरि पनि एउटा राम्रो इन्डस्ट्री सेटअप गर्ने चाहिँ एउटा ब्रान्डको अनर जसरी मेरो कस्टमरहरूले पाउनुहुन्छ। चाँडै नै कार्यान्वयनमा आओस् र सफल होस् भन्ने हाम्रो शुभकामना छ। र बिफोर वी से गुड बाइ टु अपकमिङ जेनेरेसन जो डिजाइनर बन्न चाहनुहुन्छ या डिजाइनिङ सिक्दै हुनुहुन्छ, सो उहाँहरूलाई प्रिपरेसनल पार्टमा के कुराहरू गरेर आउनुभयो भने चाहिँ प्रोफेसनली अगाडि बढ्नको लागि सजिलो हुन्छ भन्ने आशयबाट कुराहरू भन्नु पर्यो भने वाट वुड बी योर सजेसन्स? तर प्रिपरेसनल भन्दाखेरि पनि अब पहिला नै अलरेडी एज अ इन्ट्रान्स जसरी त्यस्तो गर्ने त केही पनि पर्दैन। तर डेडिकेटेडली चाहिँ म यसमै मेरो यसलाई नै एउटा एम बनाएर म यसमै नै केही गर्छु भन्ने माइन्डसेट गरेर आउनुभयो भने मात्रै गर्न सक्नुहुन्छ। अलिकति गाह्रो नै छ, हार्डवर्किङ चाहिन्छ, स्लिपलेस नाइट्सहरू कति धेरै हुन्छ। अब त्यो सबै गरेर त्यसपछि पनि कम्पिटिसन एकदम धेरै नै छ सर कम्पिटिसन। अहिले अब पास आउट हुनुभएको डिजाइनरहरू नै धेरै हुनुहुन्छ। अब त्यो कम्पिटिसनमा पनि स्ट्यान्ड आउट हुन्छु अनि केही गरेर देखाउँछु भन्ने माइन्डसेट गरेर आउनुभयो भने सक्नुहुन्छ, नभए गाह्रो नै छ। त्यही भएर प्रिपेयर्ड भएर मात्रै यो करियर चुज गर्नुहोस् भन्न चाहन्छु। Okay, so with that beautiful note, we are off to the end of this Speak to Me Live with Anju Pandey. Thank you, Anju, for being a part of this show and making this show more informative as well as something that people want to know about fashion design. One information found about जो interested छ उहाँहरूलाई पनि जो गरिरहनु भएको छ उहाँहरूलाई पनि. So we love your presence and talking with you. Thank you so much, Anju. Thank you so much, sir.
So all then, thank you Anshu, and we'll be looking forward for your future. यदि भन्दै अन्जुसँग हामी बिदा लिन चाहन्छौँ र अन्जुसँग बिदा सँगसँगै हामी अर्को एपिसोडमा यहाँहरूसँग भेटघाट हुने प्रयास गर्छौँ र प्रयास सँगसँगै बाचा पनि गर्छौँ. थ्याङ्क यू अन्जु. Thank you, sir. So with that, we come to the end of the show. र अन्जुसँगको कुराकानीलाई हामीले सम्पन्न गरिसकेका छौँ र अन्जुजीको कुराकानीबाट जे जति हामीले बुझ्यौँ डिजाइनिङ फिल्डको बारेमा, डिजाइनिङ क्षेत्रको बारेमा, सजिलो गाह्रो आफ्नो पाटोमा छँदैछ, मेहनत गऱ्यो भने पक्कै पनि सक्सेसफुल हुन सक्छौँ भन्ने हामीले बुझ्यौँ. र अर्को एपिसोडमा हामी यहाँहरूसम्म चाहिँ अर्को व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचा गर्दै यो एपिसोडबाट हामी बिदा हुन चाहन्छौँ. See you next episode, and till then, enjoy your life the fullest. Stay happy, stay healthy, stay fit. Till then, this is me, Rojin.